प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत अनुमोदन। सांसदहरूको अनेकौं प्रश्नको सामनापछि सर्वोच्च नेतृत्व बन्ने बाटो खोल्यो। अब राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था। प्रधान न्यायाधीशमा अनुमोदन। प्रकाशमान सिंह राउतद्वारा बिचौलियाको अन्त्य गर्ने लगायत 24 बुँदे कार्ययोजना पेश। न्याय सम्पादनलाई प्रभावकारी बनाउने जिकिर। अस्ट्रेलियाको राजदूतमा सिफारिस चित्रलेखा यादवलाई संसदीय सुनवाई समितिद्वारा अनुमोदन। बृहत्तर राष्ट्रिय स्वार्थ र हित अभिवृद्धि गर्ने गरी काम गर्ने कार्ययोजना प्रस्तुत। सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको विश्वास। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने दाबी। सहकारी क्षेत्रमा देखिएको समग्र समस्यालाई प्रतिवेदन मार्फत उजागर गरेको सहकारी छानबिन समितिका संयोजक सूर्य थापाको दाबी। प्रतिवेदन पढेर मात्रै धारणा बनाउन आग्रह। रोशीको रोषले निम्ताएको ताण्डवको विनाश अकल्पनीय। नागरिक अरबौं क्षति बिहोर्न बाध्य। जथाभावी क्रस्टर र खानी उद्योगका कारण विनाश निम्तिएको स्थानीयको आरोप। खाना नाना र छानाको अभावमा तडपिरहेका पीडितहरू समक्ष सरकार पुग्न सकेन। राहत वितरणमा प्रक्रिया पूरा गरेर झन्झटिलो बाटो लाग्नुभन्दा फास्ट ट्र्याकमा जानुपर्ने अवस्था। काठमाडौँका फलफुल तथा तरकारी बजारबाट रोग फैलिने जोखिम। हिलोमा गडेका र कुहिएका फलफुल बजारमा पठाउने तयारी। सरकारी निकायको ध्यान जान सकेन। संक्रामक रोग फैलन नदिन सतर्कता अपनाउन सरकारवाला सबैले स्वास्थ्य मन्त्रालयको आग्रह। पानीका स्रोत दूषित भएकाले झाडा पखाला हैजा तथा डेङ्गु लगायतको जोखिम भएको ठहर। काभ्रे जिल्लामा नेपाली सेनाको हेलिकप्टरबाट हालसम्म करिब 800 जनाको उद्धार। काभ्रे लगायत विभिन्न क्षेत्रमा पहिरोमा पुरेकाहरूको खोजी कार्य पनि जारी। बाढी पहिरो र डुबानका कारण मध्य प्रदेशमा भौतिक संरचनामा ठूलो क्षति। पशुपक्षी तथा मत्स्यपालन सँगै खेतीयोग्य जमिन र कृषि पूर्वाधारमा 5 अर्बको नोक्सानी। केही दिन यता ठप्प रहेको काठमाडौँ आउने मुख्य नाका थानको सञ्चालनमा आएपछि अवस्था सामान्य बन्दै मालबाग र यात्रुबाग सवारी साधन धमाधम काठमाडौँ प्रवेश गर्दै। बाढी पीडितको उद्धार र राहत लगायतका काममा थप क्रियाशील हुन नेता कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। राजनीतिक आग्रह पूर्वाग्रहबाट टाढा रहेर नागरिकको सेवामा लाग्न निर्देशन। नेपाली कङ्ग्रेसको भारतीय संस्थाहरू, नेपाल महिला सङ्घ, नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 2081 चैत मसान्तसम्म अनिवार्य रूपमा सम्पन्न गर्न निर्देशन। अहिलेको तदर्थ समितिले महाधिवेशन गराउनु पर्ने। सर्वोच्च अदालतद्वारा सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका छविलाल जोशीलाई धरौटी वा जमानतमा छाड्ने कानुनी व्यवस्था रहेको भन्दै प्रहरीको ध्यान आकर्षण। गैर कानुनी हिरासतमा राखेको भन्न मान्ने नमिल्ने ठहर। अपहरण तथा शरीक बन्धक र ज्यान मार्ने उद्योगको मुद्दामा जिल्ला अदालत काठमाडौँद्वारा आशिष देउडा सहित 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। अपहरण गरी शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा कारबाहीको माग। माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सम्मेलन अनिश्चितकालका लागि स्थगित। उमेर हद विधान र प्रतिवेदन पारित लगायतका विषयमा विवाद सिर्जना भएपछि सम्मेलन नै स्थगित। आज असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन। औँसी सहित अन्य विभिन्न तिथिमा रोकिएका श्राद्ध आज गर्न सकिने शास्त्रीय मान्यता। ऊर्जा मन्त्री दीपक खड्का र बङ्गलादेशका जलस्रोत मन्त्री सैयदा रिजवाना हसनबीच भेटवार्ता। नेपालबाट बङ्गलादेशमा ऊर्जा खरिद गर्ने अघिल्लो सरकारको निर्णयलाई वर्तमान सरकारले निरन्तरता दिएको बङ्गलादेशको जानकारी। चालु आर्थिक वर्ष 2081-82 में नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको प्रक्षेपण। उच्च पर्यटन आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धि बढ्ने जिकिर। मंगलबार उच्च अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 26 अङ्कले घट्यो। नेप्से 2557.49 बिन्दुमा 310 कम्पनीको 1,52,00,000 किता शेयर खरिद बिक्री। भुक्तानी रोकिएको भन्दै नेपाल निर्माण व्यवसाय महासंघद्वारा अर्थमन्त्रीलाई ज्ञापन पत्र। काम सकेर हस्तान्तरण गरेका आयोजनको 45 अर्ब भुक्तानी नभएको गुनासो। विभिन्न सहकारी निकायबाट निर्माण व्यवसायले भुक्तानी हुनुपर्ने रकम चाँडै भुक्तानी गरिने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको आश्वासन। प्रक्रियागत कारणले ढिलाइ भएको हुन सक्ने भन्दै दशैं अघि नै भुक्तानी दिने प्रतिबद्धता। चितवनको भरतपुरमा अटो एक्सपो 2081 सुरु। 4 दिनसम्म चल्ने एक्सपोमा 21 कम्पनीका 20 वटा ब्रान्डका गाडीहरू प्रदर्शनीमा। 50 देखि 60 करोडको कारोबार हुने अपेक्षा। र विश्व क्रिकेटको T20 अलराउन्डरको वरियतामा दिपेन्द्र सिंह हेरीको चमत्कारी पूर्ण फड्को वरियतामा दोस्रो स्थानमा उक्लिन सफल।